नमस्कार दर्शकबिन, म अमृत लवागुन। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अमृत लवागुन। यतिखेर चाहिँ मैले एउटा गीत गर्ने अवसर पाएको छु, अनि जुन व्यक्तिहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो चाहिँ मैले अहिले चाहिँ फर्स्ट टाइम अनि अफियर रेकर्डिङ स्टुडियोबाट यो गीत गर्दैछु। अनि यसको यो गीत चाहिँ नेपाली क्रिस्चियन सङ हो, अनि यो गीत चाहिँ एकदमै आशिषमय सङ छ। त्यो गीतमा चाहिँ मैले काम गर्ने मौका मलाई दिनुभएकोमा आदरणीय मेरा दाजुहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अनि मेरो अफिया रेकर्डिङ स्टुडियोलाई माया गरिकन यो गीत गर्ने मौका दिनुभएकोमा मेरो दाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो गीतमा चाहिँ अनि गाउनु भएको छ अनि हाम्रो आदरणीय मेरो दाइ मनोज विश्वकर्मा, उहाँले चाहिँ यसमा गायकको भूमिका गर्नुभएको छ। उहाँ गायक पनि हुनुहुन्छ र अनि फिमेल पार्ट कोरस चाहिँ आदरणीय हाम्रो बहिनी मिना बहिनीले गर्नुभएको छ। उहाँको एकदमै मिठो स्वर छ होइन, लाइभमा उहाँले फर्स्ट टाइम पनि गाउनु भएको छ यो गीत, अनि गाउन सक्दिनँ हो कि भन्ने पनि भनिरहनु भएको थियो, तर बहिनीलाई चाहिँ एकदमै राम्रो गाउनु भएको छ अनि उहाँ आफैले नै रियलाइज गर्नुभएको छ कि वाह कस्तो एकदम गाउन मजा आयो मलाई भनेर उहाँ एकदम खुसी पनि हुनुहुन्छ। पक्कै पनि म तपाईँहरूलाई उहाँहरूसँग भेटाउने कोसिस गर्दैछु। यदि तपाईँले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अनि मेरो च्यानलको अमृत लवागुनमा गएर बेल आइकन बजाइकन माथिको अल आइटम बटन क्लिक गर्नुहोस् र अनि सब्सक्राइब भएर बस्नुहोला, अनि म यो भिडियो हालिसक्नु भएपछि अनि यहाँहरूको समक्ष म प्रस्तुत गर्नेछु। यतिखेर म यस गीतमा गाउनुभएका आदरणीय गायक दाइ हुनुहुन्छ अनि आदरणीय बहिनी मिना हुनुहुन्छ, उहाँलाई म तपाईँहरू सामु भेटाउँछु है त। जय मसी बहिनी। अनि आधारमा हुनुहुन्छ है, अनि कस्तो लागिरहेको छ बहिनी अहिलेदेखि तपाईँलाई यो समय यो गीत गाउँदाखेरिको अनुभवहरू केही छ? मलाई एकदम धेरै खुसी लागेको छ किनभनेदेखि यहाँ अफिया रेकर्डिङ स्टुडियोमा आएर यसरी मैले यसरी गीत रेकर्डिङ गर्न पाउँदाखेरि मलाई एकदमै धेरै खुसी लागेको छ। लाइफमा मैले फर्स्टचोटि चाहिँ मैले यो के भन्छ स्टुडियोमा आएर मैले रेकर्ड गीत गाउन पाएकोमा परमेश्वरको महिमा यसबाट भएकोमा एकदमै फिल गरिराखेको छु। अनि मलाई चाहिँ परमेश्वरले यो मौका दिनुभयो अनि यो स्टुडियोमा आएर यसरी उहाँको महिमा गाउने अनि गीत गाउने महिमा गर्ने अवसर परमेश्वरले मलाई दिनुभयो, परमेश्वरलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। मिना बहिनी एकदम राम्रो लागेको छ मलाई नि, किनभने बहिनीले विगत दिनहरूमा अनि कोरस भजनहरू गाउँदा हुँदाखेरि चाहिँ बहिनीको स्वर मलाई एकदम राम्रो लाग्थ्यो होइन। अनि अन्तिममा बहिनी अनि मेरो युट्युब च्यानल हेरिरहनु भएका आदरणीय मेरा दर्शकबिनहरूलाई हजुर के भन्न चाहनुहुन्छ? जयमसी तथा नमस्कार यहाँहरूलाई, जतिजनाले युट्युब च्यानललाई हेरिराख्नु भएको छ उहाँहरूले अमृत बालु च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला, अनि जतिजनाले हेर्नुभएको छैन उहाँहरूले पनि हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हस् धन्यवाद, जय मसी। दर्शकबिन, यतिखेर म यसै गीतका आदरणीय गायक दाजु हुनुहुन्छ यहाँ मसँग, अनि यो गीतको बारेमा र यो गीतको केही कुराहरू चाहिँ यहाँहरूसँग सेयर गर्नको लागि म उहाँसँग केही कुराहरू सानो कुराहरू गर्दैछु। यतिखेर हुनुहुन्छ मेरो आदरणीय दाजु मनोज दाई। दाई जय मसी। जय मसी। हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ दाई। धन्यवाद। अनि अहिले हामीले जति पनि अहिले जुन गीत अहिले गरिरहेका छौँ दाई, अनि यो गीतको विषयमा हजुरले केही कुराहरू यसो मेरो दर्शकबिनहरूलाई जानकारी गराइदिनु सक्नुहुन्छ दाई? खास गरी भन्नुपर्दा चाहिँ यो गीत अब एकदमै राम्रो छ, शब्द सङ्गीत अनि के भन्छ यसको लिरिक्स शब्दहरू, अनि यो खास गरी मैले यसको पृष्ठभूमि भन्नुपर्दा चाहिँ अनि यो शब्द चाहिँ बालकृष्ण ताम्रकार उहाँ धरानबाट हुनुहुन्छ, अनि उहाँको यो शब्दले चाहिँ मैले पढ्दाखेरि एकदम छोएको कारणले गर्दाखेरि यो गीतलाई चाहिँ मैले गाउने इच्छा गरेको र अनि यसको कम्पोज गर्ने चाहिँ दानियल राई हुनुहुन्छ, उहाँले एकदम राम्रो कम्पोज गर्नुभएको छ यसको, अनि एरेन्ज गर्ने चाहिँ अनि हाम्रो अमृत लवागुनज्यू, उहाँले एकदम राम्रो चाहिँ यो गीतलाई एरेन्ज गर्नुभएको छ, सबै कुरो मिलेको छ विशेष गरेर, अनि यो शब्दले अनि सङ्गीत त्यस्तै राम्रो, अनि गीत चाहिँ म आफै मनोज विश्वकर्मा म आफैले गाएको छु, यो पहिलोचोटि एकदम अनुभव हो, तर पनि मैले सङ्गीतले गर्दाखेरि चाहिँ अनि यो शब्दले गर्दाखेरि चाहिँ एकदमै मैले थुप्रोचोटि गाइसकेको जस्तो लाग्छ, किन भन्दाखेरि एकदम छोको यो गीत बनाउने जुन उहाँहरू हुनुहुन्छ अनि उहाँहरूले चाहिँ बगरमा सेवकाई गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ
गिट्टी ढुङ्गा बाटोमा अनि त्यो खोलामा हिँड्दै गर्नु हुँदाखेरि यो शब्द लेख्नु भएको हो। यो गीत चाहिँ तपाईँहरूले सुन्नुभयो भने एकदम आशिषमय हुन्छ। सर्वप्रथम चाहिँ म परमेश्वरलाई एकदमै धन्यवाद र अनि उहाँको महिमा होस् भन्न चाहन्छु। किन भन्दाखेरि मैले यो गीत प्रख्यात भन्दा पनि विशेष गरेर उहाँको महिमाको लागि यो गीत गाएको हो मैले। अनि यो शब्द र सङ्गीतहरू चाहिँ एकदम तपाईँहरूले शब्द हेरिदिनुहोस् र सङ्गीतलाई एकदम सुनिदिनुहोस् भन्न म चाहन्छु। अनि विशेष गरेर अनि यो गीत बनाउने शब्द बनाउने चाहिँ उहाँ यो संसारमा हुनुहुन्न, प्रभुमा सुत्नु भयो। अनि दुःख लाग्दो कुरो चाहिँ त्यो छ, तर अनि विशेष गरेर अनि यो गीत चाहिँ एकदमै राम्रो छ, तपाईँहरूले चाहिँ एकदमै सुनिदिनु होला। अनि यो भिडियो आउँदैछ, आज यो रेकर्डिङ एकदमै पुरा भयो र अनि मेरो बहिनी मिनाले चाहिँ अनि यो साइड भोकलहरू कोरस अनि हमिङ पार्टहरू चाहिँ उहाँले गर्नुभएको छ, एकदमै राम्रो छ। अनि यो गीतलाई सुनेर अनि तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहोला। मैले अघि नै भनिसकेँ यो कम्पोज गर्ने चाहिँ मेरो प्रिय दाई दानियल राई हुनुहुन्छ, उहाँ चितवनमा हुनुहुन्छ। उहाँ एकदमै चाहिँ मलाई मनपर्ने उहाँ सिङ्गर पनि अनि कम्पोजर पनि हुनुहुन्छ। अनि कतिपय आइडियाहरू टेक्निकहरू चाहिँ मैले उहाँसँग लिएर नै गीतहरू गाएको छु। अनि उहाँ एकदमै राम्रो मेरो एकदमै नजिकको साथी अथवा दाई, हरेक कुराहरू हामी एकदम हरेक कुराहरूको सेयर हामी गर्छौँ। उहाँले यो गीत एकदम कम्पोज गर्नुभएको हो अनि उहाँलाई पनि म एकदम धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि उहाँले यो गीतहरू कम्पोज गर्नुभएको छ। अनि उहाँले पनि यो भिडियोलाई सुन्दै हुनुहुन्छ होला, एकदमै धन्यवाद। अनि परमेश्वरलाई महिमा भएको होस्, किन भन्दा उहाँ पनि यो गीतमा जोडिनु भएको छ। उहाँले यो गीतहरू कम्पोज गरेर अनि हरेक कुराहरू टेक्निकहरू चाहिँ उहाँले दिनुभएको हो। हस् धन्यवाद दयत हजुरले यस्तो व्यस्तताको बावजुद पनि यहाँनिर अनि यसरी मेरो युट्युब च्यानल मार्फत यसरी सानो केही कुराहरू बोलिदिनु भएको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नि रहँदै अन्तिममा अनि मेरो आदरणीय अनि युट्युब च्यानल हेरेर बसिरहनु भएका आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरूलाई अनि के भन्न चाहनुहुन्छ दाई? यो युट्युब च्यानल हेरेर बसिरहनु भएको अनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु र साथै जयमती पनि भन्न चाहन्छु यो हेरिदिनु भएकोमा। अनि विशेष गरेर अनि यो हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला अनि यसमा चाहिँ तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् दर्शकबेन अनि यहाँहरूले मेरो युट्युब च्यानल मार्फत जुन भिडियोहरू हेर्नुभयो र अनि जुन गीतको विषयमा हेर्नुभयो अनि यतिखेर म अनि साँच्चीकै अनि म थोरै भए पनि यो गीत चाहिँ अलिकति हजुरहरूलाई अपकमिङ टाइपको केही गीतहरू अनि अलिकति म सुनाउन चाहन्छु यो गीतमा भएका अलिकति मेलोडी म्युजिकल्ली अनि यहाँले सुनेर अनि केही यसो साथ दिनुहोला अनि नेक्स्ट टाइम हामी अवश्य भिडियो ल्याउनेछौँ अनि त्यसपछि हजुरहरूले मलाई अनि कमेन्टहरू गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। हस् धन्यवाद। ghamale dekhekaa chhan hawale suneka chhan ज्योतिमा